अब यो प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला। यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच भएको अनुदान सहायता सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्टका साथै प्रतिनिधि सभाबाट उक्त सम्झौतामाथिको प्रस्तावित व्याख्यात्मक घोषणालाई नेपालको संविधानको धारा 279 तथा प्रतिनिधि सभा नियमावली 2075 को नियम 230 बमोजिम अनुमोदन गरियोस् भन्ने प्रस्ताव पारित भएको घोषणा गर्दछु। अन्ततः हामी अब यो प्रस्तावलाई पारित गर्ने एउटा सन्दर्भमा आइपुगेका छौँ। सभामुख महोदयको अनुमतिले नेपालको संविधानको धारा 279 तथा प्रतिनिधि सभा नियमावली 2075 को नियम 230 बमोजिम नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच भएको अनुदान सहायता सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्टका साथै प्रतिनिधि सभाबाट जारी गरिने उक्त सम्झौतामाथिको प्रस्तावित व्याख्यात्मक घोषणालाई अनुमोदन गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। मान्य सदस्यज्यूहरूले बहसको क्रममा छलफलको क्रममा थुप्रै विषयहरू उठाउनुभयो। धेरै प्रश्नहरू उठे र आम जनतामा पनि धेरै प्रश्नहरू थिए, धेरै जिज्ञासाहरू थिए। सडकमा पनि ती आन्दोलनका रूपमा ती जिज्ञासाहरू थिए। आज व्याख्यात्मक घोषणा मार्फत सरकारलाई स्पष्ट गर्ने यो अवसर प्रदान गर्नुभएकोमा म सबै आम जनता, आन्दोलनमा सडकमा भएका युवाहरू र मान्य सदस्यहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सरकारले राष्ट्रप्रति, राष्ट्रियताप्रति, जनताप्रतिको आफ्नो जिम्मेवारी र आफ्नो प्रतिबद्धतालाई एउटा कानुनी मान्यता हुने स्तरबाट स्पष्ट गर्ने एउटा अवसर पाएको छ। त्यसको लागि म सरकारको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु। नेपालको संविधानलाई, त्यसको संविधानको महत्त्वलाई, संविधानको सर्वोच्चतालाई सरकारले कसरी आत्मसात गरेको छ भन्ने कुरा हाम्रो घोषणाले स्पष्ट गरेको छ। अथवा कुनै पनि गठबन्धन, सैन्य गठबन्धनमा नेपाल रहन सक्दैन, त्यो कुरा स्वीकार्य हुँदैन र हुन सक्दैन भन्ने कुरा स्पष्ट गरेको छ। र यहाँ उठेका थुप्रै विषयहरू, बौद्धिक सम्पत्तिका सन्दर्भमा उठेका कुराहरू, अन्य सम्पत्तिका सन्दर्भमा उठेका कुराहरू ती नेपाल सरकारका हुन्छन् भनेर ठोकुवा गर्दै सरकारले घोषणा गरेको छ। र सरकारले नेपालको संविधानलाई मात्रै होइन, अन्तर्राष्ट्रिय कानुन समेतका आधारमा यो घोषणा एउटा कानुनी मान्यताको आधारमा अगाडि बढ्छ। संसदले पारित गरिसकेको एउटा कानुनको रूपमा यो अगाडि बढेको छ भन्ने कुरालाई अझ माथिबाट अगाडि बढाएको छ। त्यसकारणले कम्प्याक्टको समाप्तिपछि फेरि यो रहिराख्छ भन्ने कुरा समेतलाई स्पष्ट गर्छ। अब सायद उठेका सबै विषयहरू घोषणाले स्पष्ट गरिसकेका छन्। स्पष्ट गरिसक्दा आम जनतामा यो कुरा जाँदै गर्दा आम जनता स्पष्ट भएर ए तथ्य त यो रहेछ, सरकारको कुरा त यो रहेछ र नेपाली जनताले उठाएका प्रश्नको सम्बोधन यसरी गर्यो भनेर जनताले पक्कै पनि यसको समर्थन गर्ने मैले विश्वास लिएको छु। यहाँ अहिले तमाम प्रश्नहरू जो उठे, सरकारले जनभावनालाई, राष्ट्रियतालाई, राष्ट्रिय स्वाधीनतालाई, अखण्डतालाई, नेपालको संविधानप्रतिको आफ्नो प्रतिबद्धतालाई स्पष्ट गरेको कुरा यो महत्त्वपूर्ण कुरा हो। अब एमसिसी परियोजना एउटा आर्थिक परियोजना मात्रै हो भनेर सरकारले स्पष्ट घोषणा गरिसक्यो। अब यसमा कुनै भरम पाल्नुपर्ने आवश्यकता छैन र त्यसलाई कार्यान्वयन गर्ने कुरा नै हो। त्यसकारणले हामीले हाम्रो परराष्ट्र नीतिको बारेमा, हाम्रो असलग्नताको बारेमा हामी सबैसित सहयोग लिन्छौँ।
हामी सबैसित सद्भाव राख्छौँ र हामी सबैसँग मिलेर जान्छौँ। हाम्रो राष्ट्रिय स्वाधीनता, हाम्रो अखण्डता र हाम्रो नेपाली जनताको के अरे अधिकारलाई हामी कतै पनि तलमाथि पर्न दिन्नौँ भन्ने कुरालाई स्पष्ट गरिसकेको कुरा फेरि पनि म यहाँ दोहोऱ्याएर राख्न चाहन्छु। र अब यो लागू नहुँदा के हुन्छ भन्ने प्रश्न उठेको छ, प्रक्रियाको कुरा उठेको छ। यो प्रक्रिया हो, यो प्रक्रियामा हामीले ल्यायौँ, व्याख्यात्मक घोषणा गऱ्यौँ, अस्पष्ट भएका कुराहरू, त्यहाँ नमिलेका कुराहरूलाई अझ व्यवस्थित गरेर सबै कुराहरू हामीले ल्यायौँ। ल्याइसकेपछि यो प्रक्रियामा आयो। अब यो तपाईँहरूको अगाडि, मान्य ज्यूहरूको अगाडि यो छ, यहाँहरूले पारित गर्दा यसले एउटा कानुनी रूप हाम्रो तर्फबाट लियो। यसलाई मिलेनियम च्यालेन्ज कम्प्याक्टमा यो पठाएर त्यसबाट पनि यो स्वीकार भएर आउने कुरामा म विश्वस्त छु। त्यसरी हुनेछ र यो दुवै पक्ष हुन्छ कि हुँदैन भने चाहिँ हुन्छ। हुँदैन भने स्वतः त्यो निष्क्रिय हुन्छ। मान्यज्यूहरूले भनिसक्नुभएको छ, गगन थापाले भनिसक्नुभयो, मान्य गगन थापाले भनिसक्नुभयो, मान्य शक्ति बस्नेत लगायतका साथीहरूले भन्नुभएको छ कि नभए यो स्वतः स्पष्ट के अरे निष्क्रिय हुन्छ। त्यस कारणले हामीले यो देशको राष्ट्रियता, सार्वभौमिकता, अखण्डताको पक्षमा यहाँ हामी कोही पनि राष्ट्रका विपक्षमा त्यसका विरुद्धमा हुन सक्दैनौँ। यो नेपाली जनताले हामीलाई दिएको, हामीलाई विश्वास गरेको कुरा हामी जनतालाई घात गर्न सक्दैनौँ। बरु हामी बलिदानी गर्न सक्छौँ, बरु हामी त्यसको लागि सबै कुरा त्याग्न सक्छौँ भन्ने कुरा नै मुख्य कुरा हो। त्यस अर्थबाट यी उठेका जो प्रश्नहरू छन्, यी प्रश्नहरूले यो आजदेखि जनतामा एउटा नयाँ सन्देश, सकारात्मक सन्देश र गठबन्धन सरकारको जिम्मेवारी, गठबन्धनका दलहरूको जिम्मेवारी मात्रै होइन कि अघि पूर्व प्रधानमन्त्री केपी ओली शर्माले टेबल गर्नुभएको प्रस्तावलाई आज पारित गर्दा प्रतिपक्षीय दलको पनि सहमतिको कुरा यहाँ चाहिँ उठिसकेको छ। त्यसकारणले एउटा राष्ट्रिय सहमतिको रूपमा यो अगाडि बढेको कुरा पनि म यहाँ स्पष्ट गर्न चाहन्छु। र मान्य सदस्यहरूले राख्नुभएका प्रश्नहरूको अहिले संक्षिप्त भनाइ यति राख्दै यो घोषणाभित्र सबै कुराहरू, सबै यहाँहरूले उठाउनुभएका सबै के अरे दफाहरूको बारेमा हामीले यहाँ जसरी राखेका छौँ, ती सबैभित्र हामीले दफाका उल्लेख गरेर राखिएका कुराहरूले सबै कुरा स्पष्ट गर्दछन्। अब कुनै कसर बाँकी छ जस्तो मलाई लाग्दैन। यति भनेर मेरो भनाइ पुर्याउँछु। धन्यवाद। मान्य सदस्यहरू, नेपाल सरकार र अमेरिकी सहायता सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्टका साथै प्रतिनिधि सभाबाट जारी गरिने उक्त सम्झौतामाथिको प्रस्तावित व्याख्यात्मक घोषणामाथिको छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब मान्य अर्थमन्त्री श्री जनार्दन शर्मालाई नेपालको संविधानको धारा 279 तथा प्रतिनिधि सभा नियमावली 2075 को नियम 230 बमोजिम नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच भएको अनुदान सहायता सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्टका साथै प्रतिनिधि सभाबाट जारी गरिने उक्त सम्झौतामाथिको प्रस्तावित व्याख्यात्मक घोषणालाई अनुमोदन गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सम्मान्य सभामुख महोदय, अन्ततः हामी अब यो प्रस्तावलाई पारित गर्ने एउटा सन्दर्भमा आइपुगेका छौँ। सभामुख महोदयको अनुमतिले नेपालको संविधानको धारा 279 तथा प्रतिनिधि सभा नियमावली 2075 को नियम 230 बमोजिम नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच भएको अनुदान सहायता सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्टका साथै प्रतिनिधि सभाबाट जारी गरिने उक्त सम्झौता माथिको प्रस्तावित व्याख्यात्मक घोषणालाई अनुमोदन गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। अब यो प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच भएको अनुदान सहायता सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्टका साथै प्रतिनिधि सभाबाट उक्त सम्झौतामाथिको प्रस्तावित व्याख्यात्मक घोषणालाई नेपालको संविधानको धारा 279 तथा प्रतिनिधि सभा नियमावली 2075 को नियम 230 बमोजिम अनुमोदन गरियोस् भन्ने प्रस्ताव पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू अर्को बैठक 2078 साल फागुन 18 गते बुधबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।